NepalNews.com. News from Nepal, as it happens. एघार प्रदेशको विषयमा तीनदलबीच भएको पछिल्लो सहमतिमा मधेसवादी दलहरूले असहमति जनाएपछि सो निर्णयमा पुनर्विचार गर्न प्रमुख तीन दलको बैठक बसेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा शनिबार बिहान माओवादी काङ्ग्रेस र एमाले बीच एघार प्रदेशको प्रस्तावमा पुनर्विचार गर्ने विषयमा छलफल भए पनि निष्कर्षमा भने दलहरू पुग्न सकेनन्। बैठकपछि नेताहरूले राज्य पुनर्संरचनामा देखिएको प्रदेशको विषयमा छिटै दलहरूबीच सहमति हुने विश्वास व्यक्त गरेका छन्। उनीहरूले कुनै पनि हालतमा जेठ 14 भित्रै संविधान जारी गर्ने गरी सहमतिबाट निर्णयमा पुग्ने बताएका छन्। संविधान सभा भित्र उत्पन्न भइरहेका विभिन्न परिस्थितिहरूमा हामीले त्यसको देखाजोखा पनि गर्यौँ र अब 14 गते जेठ भित्र नै संविधान जारी गर्नको लागि अधिकतम सहमति कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा विभिन्न कोणबाट कुराहरू भए तर कुरा कुनै टुङ्गोमा पुगेका छैनन्। अब सबै पक्षसँग कुरा गरेर फेरि भरे बस्ने भएको छ। मोर्चाले सहमति नगरे संविधान निर्माणमा समेत सहयोग नगर्ने चेतावनी दिएपछि प्रमुख तीन दलले प्रदेशको संख्या र सीमाका विषयमा फेरि छलफल थालेका हुन्। त्यस्तै बैठकमा अन्तरिम संविधानको धारा 70 को संशोधन र संविधान निर्माणका अन्य प्रक्रिया अगाडि बढाउने विषयमा समेत छलफल भएको बताइएको छ। शुक्रबार सभामुख सहित मधेसी मोर्चा र प्रमुख तीन दल बीच भएको छलफलमा व्यवस्थापिका संसद अवरुद्ध नगर्ने विषयमा मोर्चा सहमत भएपछि प्रक्रिया अघि बढाउन दलहरू छलफलमा जुटेका हुन्। एघार प्रदेशबारे सहमतिबाटै अगाडि जानेर यो सहमति अन्तिम नभएको भन्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शुक्रबार संसदमा सम्बोधन गरेपछि बैठक सुचारू भएको थियो। आन्तरिक छलफलपछि मधेसी मोर्चा सहित पुनः चार दलको बैठक बसेर राज्य पुनर्संरचनामा देखिएको विवादको विषयमा सहमतिमा जुटाउने बताइएको छ। एघार प्रदेशको विषयमा छलफल गर्न बसेको प्रमुख तीन दलको बैठक सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.